नमस्ते साथीहरू, यस लोक सेवा टिप्स युट्युब च्यानलमा तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि म नयाँ भिडियोको साथमा उपस्थित भएको छु। यस भिडियोलाई अन्तिमसम्म हेरी यस च्यानललाई लाइक, सेयर, सब्सक्राइब र नजिकै रहेको बेल आइकन दबाउन नभुल्नुहोला, ताकि नयाँ नयाँ भिडियो अपलोड गर्न साथ सुरुमै तपाईँ नोटिफिकेसन प्राप्त हुनेछ। साथै हाम्रो फेसबुक पेज लोक सेवा टिप्सलाई लाइक गर्न नभुल्नुहोला। आज आज मैले राष्ट्रिय परीक्षा बोर्ड, प्रशासन सेवा, सामान्य प्रशासन समूह, सहायक स्तर प्रथम श्रेणी प्रशासन सहायक पदको खुला तथा आन्तरिक प्रतियोगितात्मक लिखित परीक्षाको पाठ्यक्रम लिएर आएको छु साथीहरू। यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सेवा प्रशासन रहेको छ, समूह पनि सामान्य प्रशासन, पद प्रशासन सहायक स्तर प्रथम श्रेणी, यो नासु स्तरको हो साथीहरू। त्यसै गरी पाठ्यक्रमको रूपरेखा, यस पाठ्यक्रमका आधारमा निम्नानुसार 2 चरणमा परीक्षा लिइनेछ। प्रथम चरण लिखित परीक्षा 200 पूर्णाङ्क, द्वितीय चरण कम्प्युटर दक्षता परीक्षण पूर्णाङ्क 10 र खमा अन्तर्वार्ता हुन्छ पूर्णाङ्क 30 को साथीहरू। त्यसै गरी प्रथम चरण लिखित परीक्षा प्रथम पत्र सामान्य ज्ञान र सामाजिक अध्ययन पूर्णाङ्क 100, उत्तीर्णाङ्क 40, प्रश्नको प्रकृति वस्तुगत बहुउत्तर अथवा मल्टिपल चोइस क्वेसन हुन्छ साथीहरू। क्वेसन 50 वटा, प्रत्येक क्वेसनको अङ्कबार 2। त्यसै गरी समय 45 मिनट हुन्छ भने द्वितीय सेवा सम्बन्धी हुन्छ पूर्णाङ्क 100, उत्तीर्णाङ्क 40, विषयगत छोटो र लामो उत्तर, प्रश्न सङ्ख्या 12 वटा सर्ट क्वेसन 5 अङ्क भारको 60 अङ्कको, त्यसै गरी 4 वटा लङ क्वेसन 10 अङ्क भारको 40 अङ्कको, समय 2 घण्टा 30 मिनट। त्यसै गरी द्वितीय चरण कम्प्युटर दक्षता परीक्षण र अन्तर्वार्ता हुन्छ साथीहरू। कम्प्युटर दक्षता परीक्षण पूर्णाङ्क 10, परीक्षा प्रणाली प्रयोगात्मक, समय 15 मिनट हुन्छ भने अन्तर्वार्ता चाहिँ पूर्णाङ्क 30, यो चाहिँ मौखिक हुन्छ साथीहरू। माथि उल्लेखित प्रथम पत्र र द्वितीय पत्रको परीक्षा छुट्टा छुट्टै हुनेछ। एकमा यो पाठ्यक्रमको योजना प्रथम चरण र द्वितीय चरण गरी 2 भागमा विभाजन गरिएको छ साथीहरू। त्यसै गरी माथि उल्लेखित सेवा अन्तर्गतका उपसमूहहरूको खुल्ला आन्तरिक प्रतियोगितात्मक लिखित परीक्षाको पाठ्यक्रम उपयुक्त बमोजिम हुनेछ। 3 लिखित परीक्षाको भाषा नेपाली वा अङ्ग्रेजी अथवा नेपाली अङ्ग्रेजी दुवै हुनेछ। 4 मा वस्तुगत बहुवैकल्पिक प्रश्न मल्टिपल प्रश्नहरूको उत्तर दिएमा प्रत्येक गलत उत्तर बापत 20% अङ्क कट्टा गरिनेछ, तर उत्तर नदिएमा सो बापत अङ्क दिइने छैन र अङ्क पनि कट्टा गरिने छैन। त्यसै गरी 5 मा वस्तुगत बहुउत्तर हुने परीक्षामा परीक्षार्थी उत्तर लेख्दा अङ्ग्रेजी ठुलो अक्षर क्यापिटल लेटर ABCD मा लेख्नु पर्नेछ। सानो अक्षर स्मल लेटर ABCD लेखे वा कुनै सङ्केत गरेको भए सबै उत्तर पुस्तिका रद्द हुनेछ। त्यसै गरी 6 बहुवैकल्पिक प्रश्नहरू हुने परीक्षामा कुनै प्रकारको क्यालकुलेटर प्रयोग गर्न पाइने छैन। त्यसै गरी 7 विषयगत प्रश्नको लागि तोकिएको अङ्कको हकमा एउटा लामो प्रश्न र एउटा प्रश्नमा 2 वा 2 भन्दा बढी भाग वा एउटै प्रश्न अन्तर्गत 2 वा 2 भन्दा बढी टिप्पणीहरू सोध्न सकिनेछ। त्यसै गरी 8 मा परीक्षामा सोधिने प्रश्न सङ्ख्या अङ्कमा यथासम्भव सम्बन्धित पत्र र विषयमा दिए अनुसार हुनेछ। त्यसै गरी 9 परीक्षामा परीक्षार्थी मोबाइल वा अन्य यस्तै प्रकारका विद्युतीय उपकरण परीक्षा हलमा लैजान पाइने छैन। 10 विषयगत प्रश्न हुने पत्रको हकमा प्रत्येक खण्डको लागि छुट्टा छुट्टै उत्तर पुस्तिकाहरू हुनेछन्। परीक्षार्थी प्रत्येक खण्डका प्रश्नहरूको उत्तर सोही खण्डको उत्तर पुस्तिकामा लेख्नु पर्नेछ। त्यसै गरी 11 यस पाठ्यक्रममा जेसुकै कुरा लेखिएको भए तापनि यस पाठ्यक्रममा परेका ऐन नियमहरू परीक्षाको मितिभन्दा 3 महिना अगाडि संशोधन भएका वा संशोधन भई हटाइएका वा थप गरी संशोधन कायम भएकोलाई यस पाठ्यक्रममा समावेश भएको सम्झाउनुपर्छ। त्यसै गरी 2 प्रथम चरणको लिखित परीक्षाबाट छनौट भएका उम्मेदवारलाई मात्र द्वितीय चरणमा सम्मिलित गराइनेछ। त्यसै गरी 13 प्रथम चरणको लिखित परीक्षामा छनौट भएका उम्मेदवारको प्राप्ताङ्क द्वितीय चरणको कम्प्युटर दक्षता र अन्तर्वार्ताको कुल योगको आधारमा अन्तिम परीक्षाफल प्रकाशित गरिनेछ। त्यसै गरी प्रथम पत्र रहेको छ साथीहरू, सामान्य ज्ञान र सामाजिक अध्ययन प्रशासन सहायक पदको लागि पूर्णाङ्क 100 हुन्छ साथीहरू। नेपालको भूगोल 1.1 मा धरातलीय स्वरूपको किसिम र विशेषता, यसबाट चाहिँ वस्तुगत बहुवैकल्पिक प्रश्न आउँछ साथीहरू। 1.2 मा प्राकृतिक स्रोत किसिम उपलब्धि र वर्तमान अवस्था। 1.3 भौगोलिक विविधता र जनजीवन। 1.4 नेपालमा पाइने हावापानीको किसिम र विशेषता, हावापानीको विविधताबाट उत्पन्न भएका आर्थिक तथा सामाजिक क्रियाकलाप र जीविकोपार्जनमा विविधता।
त्यसै गरी 2 मा रहेको छ साथीहरू विश्वको इतिहास, म्याग्ना कार्टा, औद्योगिक क्रान्ति, फ्रान्सको राज्य क्रान्ति, अमेरिकी स्वतन्त्रता सङ्ग्राम, रुसी अक्टोबर क्रान्ति, प्रथम र द्वितीय विश्वयुद्ध तथा भारतीय स्वतन्त्रता सङ्ग्राम, घटना, कारण र परिणामहरू। त्यसै गरी यसबाट पनि 10 नम्बरको आउँछ साथीहरू, 5 वटा क्वेसन आउँछ। तपाईले पनि हेर्नु यो साइडमा दिएको छ कतिवटा क्वेसन कुन च्याप्टरबाट आउँछ भनेर दिएको छ। त्यसै गरी 3 मा नेपालको इतिहास प्राचीन कालदेखि हालसम्म, घटनाक्रम, कारण र परिणामहरू। यसबाट पनि 10 नम्बरको 5 वटा क्वेसन। त्यसै गरी 4 मा नेपालको सामाजिक एवं सांस्कृतिक अवस्था। 4.1 प्रथा, परम्परा, मूल्य, मान्यता, धर्म, जाति, भाषा, भाषी, संस्कृति, कला, साहित्य, सङ्गीत आदि। सांस्कृतिक सम्पदाको किसिम, विशेषता र महत्त्व। यसबाट पनि 10 नम्बरको 5 वटा क्वेसन आउँछ साथीहरू। त्यसै गरी 5 मा नेपालको आर्थिक अवस्था, विकासका पूर्वाधार, कृषि, उद्योग, पर्यटन, यातायात, सञ्चार, शिक्षा, स्वास्थ्य, विद्युत आदि र विकास योजना। यसबाट चाहिँ 4 वटा क्वेसन 8 नम्बरको। त्यसै गरी 6 मा नेपालको संविधान र नेपालको सङ्घीय संरचना। यसबाट पनि 4 वटा क्वेसन आउँछ 8 नम्बरको। त्यसै गरी 7 मा रहेको छ साथीहरू शिक्षा, विज्ञान, प्रविधि र स्वास्थ्य विषयमा जानकारी। 7.1 मा नेपालमा शिक्षाको विकासक्रम, आधारभूत र माध्यमिक तहसम्मको सामान्य जानकारी। 7.2 वैज्ञानिक प्रविधिको विकासबाट मानव जीवनमा परेको प्रत्यक्ष प्रभाव। त्यसै गरी 7.3 जैविक प्रविधि, सूचना तथा सञ्चार प्रविधि र वैकल्पिक ऊर्जा। त्यसै गरी 7.4 क्रम विकास, वंशाणु, स्वास्थ्य, रोग, खोप र पोषण र सरसफाइ। यसबाट पनि 5 वटा क्वेसन 10 नम्बरको। त्यसै गरी 8 मा रहेको छ पारिस्थितिक पद्धति र वातावरण। यसबाट पनि 5 वटा क्वेसन 10 नम्बरको। 8.1 पारिस्थितिक पद्धतिको परिचय, प्रकार र भू रासायनिक चक्र। त्यसै गरी 8.2 दिगो विकास, जैविक विविधता, दुर्लभ पशु पक्षी, वनस्पति, विश्वव्यापी उष्णता, मौसम परिवर्तन, हरितगृह प्रभाव, ओजोन विनाश, वातावरण प्रदूषण, जनसङ्ख्या, शहरीकरण, बसाइसय आदि। त्यसै गरी 9 मा अन्तर्राष्ट्रिय सम्बन्ध तथा सङ्घ संस्था। यसबाट पनि 5 वटा क्वेसन 10 अङ्कको। 9.1 नेपालका छिमेकी देशहरू तथा बेलायत, अमेरिका, जापान आदिसँगको सम्बन्ध। 9.2 संयुक्त राष्ट्र सङ्घ विशिष्टीकृत संस्था र गतिविधिहरू। 9.3 क्षेत्रीय सङ्गठन, सार्क, आसियान, युरोपियन युनियन सङ्घ, बिमस्टेक। त्यसै गरी 10 मा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महत्त्वका राजनीतिक तथा आर्थिक, सामाजिक, वैज्ञानिक, सांस्कृतिक, खेलकुद, पुरस्कार, कला, साहित्य, सङ्गीत आदि लगायतका समसामयिक घटना तथा नवीनतम गतिविधिबाट 10 नम्बरको 5 वटा क्वेसन। त्यसै गरी 11 मा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा ख्यातिप्राप्त व्यक्तित्व तथा विचारकहरू सम्बन्धी जानकारी। यसबाट 2 वटा क्वेसन 4 नम्बरको। नोट, प्रथम पत्रमा 2 अङ्कका 50 प्रश्न सोध्ने छ साथीहरू। त्यसै गरी द्वितीय पत्र सेवा सम्बन्धी रहेको छ, सहायक प्रशासन पदको लागि पूर्णाङ्क 100 हुन्छ साथीहरू। 1 मा कर्मचारी प्रशासन सम्बन्धी जानकारी। यसबाट 25 मार्क्सको आउँछ। 1.1 सार्वजनिक प्रशासन सङ्गठन, कर्मचारी प्रशासन समन्वय र नियन्त्रण सम्बन्धी सामान्य जानकारी। 1.2 नेपाल सरकारको सङ्घीय, प्रदेश र स्थानीय सरकारको सामान्य जानकारी। त्यसै गरी 1.3 स्थानीय सरकार सञ्चालन सम्बन्धी व्यवस्था। 1.4 आर्थिक विकासका सम्भागहरू, सार्वजनिक क्षेत्र, निजी क्षेत्र, सहकारी क्षेत्र सम्बन्धी सामान्य जानकारी। त्यसै गरी 1.5 योजनाबद्ध विकासक्रम, चालु आवधिक योजनाको सामान्य जानकारी। त्यसै गरी 2 मा रहेको छ संवैधानिक व्यवस्था र सरकार। यसबाट 20 नम्बरको आउँछ साथीहरू। नेपालको वर्तमान संविधान। 2.2 सङ्घीय राज्य प्रणाली। 2.3 सङ्घीय, प्रादेशिक र स्थानीय सरकार तथा सुशासन। त्यसै गरी 2.4 नागरिक चेतना, शिक्षा, नागरिक समाज लगायत नागरिकको दायित्व र कर्तव्य। त्यसै गरी 2.5 कानुनको अर्थ, महत्त्व तथा कानुनका स्रोतहरू। 2.6 कानुनी राज्यको अवधारणा, महत्त्व, लोकतान्त्रिक मूल्य र मान्यता। त्यसै गरी 2.7 समावेशीकरण, समानुपातिक प्रतिनिधित्व, सकारात्मक विभेद र आरक्षण। त्यसै गरी खण्ड 3 मा रहेको छ साथीहरू सार्वजनिक सेवा सञ्चालन एवं व्यवस्थापन। यसबाट 30 मार्क्सको आउँछ साथीहरू। 3.1 मा कार्यालय सञ्चालन एवं व्यवस्थापन। 3.1 कार्यालय व्यवस्थापन। यसैको उपशीर्षकमा कार्यालय र कार्यालय व्यवस्थापनको अवधारणा, महत्त्व, अभियोग व्यवस्थापनको परिचय, उद्देश्य, आवश्यकता र महत्त्व, कार्यालयमा सञ्चारको महत्त्व, प्रकार र माध्यम। त्यसै गरी कार्यालयमा व्यवस्थापन सूचना प्रणाली, MIS को महत्त्व र आवश्यकता।
त्यसैगरी 3.2 लेखा प्रणाली राजस्व प्रशासन। यसैको उपशीर्षकमा सरकारी लेखा प्रणाली सम्बन्धी जानकारी, सरकारको आर्थिक कार्यप्रणालीको सामान्य जानकारी। त्यसैगरी जिन्सी स्रोत प्रणाली, राजस्व श्रेष्ठता प्रणाली र धरौटी श्रेष्ठता प्रणाली सम्बन्धी जानकारी। त्यसैगरी राजस्व कर, कर प्रशासन, भन्सार, अन्तशुल्क सम्बन्धी सामान्य जानकारी। त्यसैगरी बजेट सम्बन्धी सामान्य जानकारी। त्यसैगरी 3.3 मा रहेको छ साथीहरू सार्वजनिक सेवा प्रवाह, अर्थ र महत्त्व, सार्वजनिक सेवा प्रवाह गर्ने तरिका र माध्यमहरू, सार्वजनिक सेवा प्रवाहमा सेवा प्रदायकको भूमिका र सेवा गराइको अधिकार र दायित्व। त्यसैगरी 4 मा सेवासँग सम्बन्धित कानुनी व्यवस्थाहरू, यसबाट पनि 25 मार्क्सको आउँछ साथीहरू। 4.1 राष्ट्रिय परीक्षा बोर्डको पृष्ठभूमि, उद्देश्य, महत्त्व, अवसर, चुनौती तथा सम्भावना सम्बन्धी जानकारी। 4.2 शिक्षा ऐन 2028, परीक्षा बोर्ड नियमावली 2076 तथा राष्ट्रिय परीक्षा बोर्डको कर्मचारीको सेवा, शर्त र सुविधा सम्बन्धी विनियम 2076। त्यसैगरी 4.3 सुशासन, व्यवस्थापन तथा सञ्चालन ऐन 2064, नियमावली 2065। त्यसैगरी 4.4 भ्रष्टाचार निवारण ऐन 2059। त्यसैगरी 4.5 राष्ट्रिय शिक्षा नीति 2076। त्यसैगरी 4.6 सूचनाको हक सम्बन्धी ऐन 2064। त्यसैगरी 4.7 लिखतहरूको गोप्यता सम्बन्धी ऐन 2039। त्यसैगरी द्वितीय पत्रको पाठ्यक्रमबाट यथासम्भव सबै इकाइहरूबाट निम्नानुसार प्रश्नहरू सोधिनेछ साथीहरू। यस कुन च्याप्टरबाट कतिवटा प्रश्न, कतिवटा लङ, कतिवटा सर्ट आउँछ भन्ने कुराहरू यहाँ दिएको छ साथीहरू। इकाइ 1 बाट एउटा लङ क्वेसन आउँछ भने 3 वटा सर्ट क्वेसन गरी जम्मा 25 मार्क्सको। त्यसैगरी 2 बाट एउटा लङ क्वेसन र 2 वटा सर्ट क्वेसन सहित जम्मा 20 मार्क्सको। त्यसैगरी 3 इकाइबाट एउटा लङ क्वेसन सहित 4 वटा सर्ट क्वेसन जम्मा 30 मार्क्सको। त्यसैगरी इकाइ 4 बाट एउटा लङ क्वेसन सहित 3 वटा सर्ट क्वेसन जम्मा 25 मार्क्सको भएको छ साथीहरू। तपाईहरु पनि यही अनुसार अध्ययन गर्नुहोला, कुनबाट कतिवटा क्वेसन लामो र सर्ट क्वेसन आउँछन् त्यही अनुसार समय व्यवस्थापन गरेर अध्ययन गर्नुहोला साथीहरू। यो चाहिँ साथीहरू आजको भिडियोमा यति नै साथीहरू। यस्तै नयाँ भिडियो हेर्नको लागि यस च्यानललाई सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन दबाउन नभुल्नुहोला, ताकि नयाँ भिडियो अपलोड गर्न साथ सुरुमै तपाईलाई नोटिफिकेसन प्राप्त हुनेछ। साथै हाम्रो फेसबुक पेज लोकसेवा टिप्सलाई लाइक गर्न नभुल्नुहोला। भिडियो कस्तो लागिरहेको छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईहरुको एक लाइक, एक सब्स्क्राइब आगामी दिनहरूमा यस्तै नयाँ भिडियो बनाउन मोटिभेसन गर्नेछ। धन्यवाद।